हुन्छ यस्तो यस्तो तर यार झर्ना दामी छ है झर्ना चाहिँ एकदम सानो भए पनि राम्रो अब सानो यस्तो राम्रो छ ठुलो झन् कस्तो होला अनि ठुलो चाहिँ अब आउँछ बिस्तारै अगाडि बाटो हो बाइक यहाँ पार्क गरेछु अनि सराउन्डिङ्सहरू रिस्की हो रिस्की सो गाइस हामी ठ्याक्क आइपुग्यो त्यो जहाँ हामी जानु लागेको थियो ऐट गर्मी भयो त यार त्यो ठाउँमा आइपुग्यो अब हल्का अब यसो वकिङ पनि गर्नुपर्छ अब सुरुमा झर्नादेखितिर बढ्नेभन्दा अगाडि चाहिँ यहाँ एउटा टक्क फोटो खिच्छु अनि त्यो पनि त्यही हो अब अब चाहिँ पुग्यो भनौँ अनि हामी यहाँ झर्नातिर जाँदैछौँ अनि यसो अगाडि हेर्दा चाहिँ हिलो बाटो छ ढुङ्गाहरू पनि छ यहाँको बाटो चाहिँ यस्तो छ है तर ठुलो बाटो हिँड्दैछ सिस्नु रहेछ नि त यार है यहाँबाट सिस्नु होइन यहाँ हो नि के होइन समातेर हेर त होइन समात्नु एकचोटि सिस्नु होइन जाउँ के सिस्नु होइन यहाँ म यहाँ हातमा छु के सिस्नु भयो भने त आत्था र उठ्ठु हुन्छ नि त यार आई डोन्ट नो त्यो सिस्नु हो कि तर सिस्नु जस्तो देखिरहेको थियो बाटो चाहिँ यहाँको अलि बिग्रे जस्तै छ त्यो चाहिँ थाहा भएकै कुरा हो त्यही नि आइपुग्यो बाटो यस्तो छ है थुप्रै रहेछ यस्तो लाग्छ फेरि यहाँ न होइन के हो सिस्नु होइन नि सिस्नु होइन जस्तो लाग्यो के अरे बाटो चाहिँ ओए मान्छेहरू हिँडेको त छ है यतै हो कि झोरमा चिप्ले जस्तो फस्ला चाहिँ चराको गुड यस अब हिँड्दैछौँ यो होइन यार यो हिँड्न यो बाटो हेर्नु है यो बाटो जाने हामी ड्याम हामी चाहिँ ठ्याक्क आइपुग्यो अब माथि बाटो चढ्दै यहाँ भनेपछि धेरै मान्छे आइसक्यो रहेछ क्या यार बाटो यस्तो भइसकेको रहेछ नि उकालो चढ्यो बाटो चिप्लो पनि छ जस्तो छ है कुन चाहिँ तल्दैछ बाटो त यस्तो चिप्लो यार फेरि एउटा हातमा हेलमेट एउटा हातमा क्यामेरा छ खसिहाल्यो भने त भद्राङ्गै हुन्छ त यार कम अन म्यान आइज राइट बाटो चाहिँ यस्तै छ है माथिसम्म र म माथि एकचोटि माथि चढेर भेटौँ है त उकालो त चढ्यो अब यही यो पत्थरको बाटो जाने मजा भइरहेको छ जे होस् बाइक एडभेन्चर र बाइक प्लस के अरे के भन्नु त्यसलाई ट्रेकिङ हाइकिङ भनौँ न हल्का हाइक गऱ्यो नि त माथितिर तर थाक्यो यार कस्तो भइरहेको छ एक्सपिरियन्स सिम्पल भाषामा भन्नुपर्दा वकिङ एडभेन्चर वकिङ प्लस राइड एडभेन्चर भयो आजको दिन अब डेस्टिनेसन पुगेर चाहिँ सबै छुट्टै हुन्छ है भन् त मजा पनि आइरह थाकेको पनि छु प्यास लाग्छ पानी छैन झर्नाको पानी खाइदिने हो है झर्नाको पानी कान्छी नानी बोकेको कम्मरमा होइन त अब बाटो यस्तै छ कोही चाहिँ अब भनौँ न
के अरे हे म जान्न यस्तो बाटो उस्तो बाटो भन्छ नि त कोही भन्छ नि त हे यस्तो बाटो को जान्छ यताउता अब त्यही मैले यही भनिरहेको थियो बाटो यस्तो छ अलि राम्रोसँग हिँड्नु पर्छ बिचमा खाल्टो पनि छ खुल्टो पनि छ घाँस छ भुस छ बाटो छ स्ट्रेट छ डेस्टिनेसन छ त्यही अब जाने टक्क सो फलो मी बाटो यस्तै छ निहुरेर हुनुपर्छ आम्मा यहाँदेखि त झन् कम्प्लिकेटेड बाटो भयो त यार ड्याम किन भयो यस्तो बाटो यहाँको यार मान्छेहरू त हिँडिरहेको हुन्छ त ओहो अगाडिको बाटो बाटो एकदम केयरफुल हुनुपर्छ यस्तो ठाउँमा बाटो त एकदमै स्टिफ छ यार जुगाले हो आएर अब यसरी निहुरेर हिँड्नुपर्छ हाफ प्यान्ट लाएर हिँडिरह जुगाले के गर्ने हो जुगालाई गर्न सक्नुपर्छ जुगाले कल दिएला कि मलाई बाटो त यार अब चाहिँ पुग्ला जस्तो लागेछ तर टेङ्गो चाली मुभीको ख्याल आयो त यार हाइट आम्मा अब त झन् यो बाटो हेरौँ न यो बाटो त पुरै सुतेरै जानुपर्छ जस्तो छ त्यो यार पसिनै पसिनो भइसक्यो डेन्जर यही नै रमाइलो छ तर त्यो त पछाडि भिडियो यो बाटो चाहिँ हाम्रो जाने हो सो लेट्स हेर्न अगाडिको बाटो ए अब त सुतेर जानुपर्छ जङमा आएको कि घुम्न आएको ए यो काँडाहरूले थिस गर्न आएर मेरो थियो नि रेलवे स्टेसनवाला चक्कु जसो तसो निस्क्यो के हो यहाँ जुगा हो काठ रहेछ काठ रहेछ भन्दै गाइज यो ठाउँमा अलि डर छ है बाघहरूको तब पनि हाम्रो हिँड्दैछौँ तपाईँलाई केही नयाँ देखाउने भनेर वाइल्ड नेपाल हुनेछ यो पानी चाहिँ छुन लाग्यो ओहो बाटो त यस्तो रहेछ जता जता खुट्टा जान्छ त्यतै मान्छे पनि पुग्ने हो है बाटो यस्तो घाँस छ फेरि खाल्टोमा खुट्टा राख्दै भने त यस हे केटाहरू हामी आइपुग्यौँ अब आइपुग्यौँ हामी आफ्नो डेस्टिनेसनमा सो हामीले चाहिँ टक्क अलिअलि फोटोसोटो यताउता गऱ्यो अनि जे होस् यता आएर चाहिँ एकदमै चिल फिल भइरहेछ एज यु क्यान सी पछाडि चाहिँ एकदमै राम्रो ठुलो टाइपकै भनौँ तर त्यस्तो
के अरे डेन्जर चाहिँ छैन फल होइन, तर त्यो अलिक लामो छ कि त्यहाँ माथिदेखि स्टार्ट भएर तलसम्म छ अनि यो कन्टिन्यू छैन। अनि जे होस् यता आएर रमाइलो त रमाइलो लाग्यो। अनि बाटोहरू जस्तो नराम्रो भए पनि एट दि एन्ड अफ द डे जस्तो राम्रो भ्यू देख्न पाउँदाखेरि लाइक रमाइलो भयो नि त। अनि तपाईँहरूलाई नि आउनु मन छ भने यो चाहिँ आउनुहोस् होला। बाटो चाहिँ अब मलाई नि थाहै छैन होइन, थाहै छैन भन्दा नि नामहरू थाहा भएन मलाई, तर त्यही हो माछा पोखरीदेखि भित्र चाहिँ हो। अनि जो राम्रै छ यस्तो यो यहाँ आउने बाटो चाहिँ होइन के अरे कोही कोहीलाई अब मजा लाग्ला अरे त्यस्तो बाटो हिँड्नलाई अनि कसैलाई चाहिँ अल्छी लाग्छ क्या। अल्छी भन्दा नि हे यस्तो बाटो नि के जाने, यस्तो बाटो भएर नि के जाने, यस्तो बाटो यताउता प्लाना ढिम्काना होइन ब्ला ब्ला ब्ला। तर त्यो बाटो क्रस गरेर आउनु भयो भने चाहिँ लाइक यस्तो भिड देख्नु पाउँछ नि त राम्रो मजाले। सो त्यही भएर चाहिँ मलाई चाहिँ मनपर्छ है यस्तो यस्तो ठाउँ आउन, नयाँ नयाँ ठाउँ। यो ठाउँ त मलाई थाहा पनि थिएन, कहिले आएको पनि थिएन, तर त्यही भए जे भए पनि यसो यताउता देख्यो जाउँ न त आफै गएर हेरौँ कस्तो रहेछ भनेर चाहिँ हो। अनि मलाई चाहिँ हेरेर आफै एक्सपिरियन्स गर्नु मन लाग्छ। हुन त सबैलाई त्यही होला, आफै एक्सपिरियन्स गर्नु मन लाग्छ नि त। अनि आफै एक्सपिरियन्स गरेपछि के हुन्छ कि त्यो ठाउँ म गएको पनि थियो होइन, अनि त्यो ठाउँ यस्तो छ उस्तो छ यताउता कस्तो फिल भएको थियो आफूलाई होइन, कस्तो भाइब्स क्रिएट भइरहेछ। अब विकली काम गर्ने अब डेली काम गर्दा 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 अब अलिक माइन्ड जाम हुन्छ क्या, ब्लक हुन्छ, केही आइडियाज हुँदैन, राम्रो राम्रो न्यू थट्सहरू आउँदैन। सो त्यसको लागि चाहिँ यस्तो काइन्ड अफ ब्रेक चाहिँ चाहिन्छ है, म त्यही भन्छु। सो त्यही हो आइपुग्यो एट लास्ट कस्तो कस्तो गर्दा गर्दा। एक्चुअली भ्यू हेर्नुहोस् यार, अनि फुल जङ्गलको बिचमा छ कि त्यो सराउन्डेड बाई जङ्गल छ है। अनि जङ्गलको बिचमा टक्क यस्तो राम्रो नेचुरल वाटरफल छ। अनि यसको नामकरण चाहिँ के गरौँ होला यार, नामकरण गर्छु भने चाहिँ होइन अनि अब एउटा नाम आएको छ है, तर फर्स्ट नेम इन्डियन हो होइन, हिन्दी हो, इन्डियन त नहुने हिन्दी ल्याङ्ग्वेजमा छ। अनि सेकेन्ड नाम चाहिँ आफ्नै नेपालीमा। सो यसको नाम चाहिँ मेरो दिमागमा के आएको छ भन्दाखेरि गुमसुदा झरना रे यो झरनाको नाम चाहिँ मेरो लागि सबैलाई यही भन्ने भनेर छैन, तर यो झरनाको नाम चाहिँ गुमसुदा झरना। अनि मलाई चाहिँ अब टक्क के भन्नु छ भन्दा होइन, अनि यो झरनामा एकदम रमाइलो भयो। जे होस् अब मैले के नाम राखेको थिएँ अरे गुमसुदा झरना है, गुमसुदा झरना एकदमै राम्रो छ। अनि यो झरना नि राम्रै छ, कोही पनि हुँदैन है, खालि दुईजना मात्रै छ, कोही पनि छैन। अनि दुईजना मात्रै एकदमै एकदमै रमाइलो भइरहेछ है, किनकि कोही छैन डिस्टर्ब गर्नको लागि। आफूलाई जे गर्न मन लाग्यो गऱ्यो मजाले यस्तो यस्तो भ्यूमा दुईजना मात्रै बस्नु पाउँदा पिस आउट म्यान, एकदमै रमाइलो भयो। यहाँ झर्ना हेर्न सक्नुहुन्छ है, भिजाइदिउँ क्या हो, भिजाइदिउँ सक्दिउँ अनि तर एकदम रमाइलो भयो। टक्क मैले यहाँ यस्तो फोटोसोटो हाम्रो छ त्यो सब आउँछ अनि दामी लाग्यो मलाई यार, एकदमै एकदमै त्यो माथिको चाहिँ सही छ है। त्यहाँदेखि पलो हुँदै तल आइरहेको छ, तर दामी छ। मैले धेरै भन्यो होला यो एकदमै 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 बढ होइन, तर मलाई एकदमै रमाइलो लाग्यो। बाटोदेखि लिएर एन्ट्रीदेखि गऱ्यो होइन, हुन्छ नि अब मेन बाटोदेखि टक्क माथि जता एन्टर गऱ्यो त्यहाँदेखि यहाँसम्मको बाटो मलाई एकदमै एडभेन्चर लाग्यो होइन, एकदमै दामी लाग्यो। मैले खै पहिला गरेको थिएन बिर्सेँ, तर खै गरेको थिएन होला मेरो हिसाबले होइन, तर एकदमै रमाइलो भयो। अनि तपाईँलाई नि अब यसो रमाइलो गर्न छ, अर्को काइन्ड अफ रमाइलो लाइक आउने मजाले बस्ने, कोही हुँदैन, कोही डिस्टर्ब गर्नु हुँदैन, आफूलाई केही इन्ट्रेस्टिङ अब जस्तो हुन्छ नि केही आइडिया थटहरू लिएर आउनु छ, राम्रो राम्रो केही आइडियाज क्रिएट गर्नु छ आफ्नो माइन्डमा। अनि आफ्नो माइन्डमा यसो पिस गर्नु छ भने चाहिँ यहाँ आउनु है, जस रमाइलो नि छ। त्यही हो, ऊ त्यहाँ एउटा पानी बोतल देखेँ मैले है,
जता नि आएर यता आएर यस्तो फोहोर सोहोर चाहिँ नगरिदिउँ है। आफूले खाएको सामानहरूलाई प्लास्टिकमा लिउँ, बाहिर जाउँ, बाहिर डस्टबिनहरू हुन्छ अनि त्यहाँ हालिदिउँ। सो यहाँ त्यति भन्दै अहिलेको लागि चाहिँ यति नै राख्छु। अनि अहिले एकछिनमा सकाएको होइन, मैले भिडियो फिनिस गर्नु अझै छ है। सो हामी चाहिँ अब टक्क आफ्नो स्पेन्ड गरेर राम्रो टाइम यो झर्नामा। अनि के अरे अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ होला। त्यो अब टाइम पनि धेरै स्पेन्ड गरेर राम्रो भयो, जो एक्सपिरियन्स राम्रो भयो अहिले नयाँ ठाउँमा होइन। सोध्दै आउने अनि टक्क यसो अनुमानले मात्र आउने भनेको त एकदम मजै आयो नि त। सो यहाँ त्यही नै हो। अब हामी चाहिँ निस्किन्छौँ होला अनि डाइरेक्ट बाइकमा भेटौँ न त है। यही बाटो खत्तम छ है। अब त्यही बाटो जसरी आएको त्यसरी जानुपर्छ, बाटो अर्को छँदैन रहेछ। सिप्लिन्छ तल गयो ल, हामी जाँदै गर्छ यता। ओए भर्खर पनि ठ्याक्क 4 जना आएर रहेछ अनि उनीहरू पनि भयो होला, हे नजाउँ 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 होइन। कहाँ भयो त्यो, नजाउँ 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 भयो होला। तर they didn't give up के सही हो, they didn't give up at the end, they made it to the destination। मलाई चाहिँ सही लाग्यो यार। बाटो यही हो। एउटा फोटो खिच्न, पुरा ब्लरी ब्लरी है पक्क। हेर्नु यसको फोटोग्राफी कस्तो खिच्ने रहेछ यसले। यो 4 जना के यस्तो बाटो हुँदा हुन्छ नि, एट द एन्ड दे मेड इट टु द डेस्टिनेसन। अनि सही आयो जस्ट उनीहरू फर्क्यो भयो। आई होप रिग्रेट गर्दैन होला, किनकि ठाउँ कति राम्रो छ यार। आइट आइट बाटो तर चाहिँ गुम्सदा झर्नु अलिअलि मान्छेहरू आइरहेको रहेछ। ल अब डाइरेक्ट तल भेटौँ है। यहाँको बाटो अब चिप्लो छ। यसो हेरेर ओइ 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 धन्दै चिप्लो। ठ्याक्कै भिडियो गरेको थिएँ मैले फेरि। फेरि चिप्लिन्छ। अनि त 4 खुट्टे हुन्थ्यो अरे। सुरुमा त बिदा ढ्यान हिँड्यो होइन, त्यो पछि सन्चो हिँड्यो फेरि नि खस्यो अहिले त। यस निस्क्यो अब। जुत्ता खाना त्यस्तो छ, माटै माटो ढुङ्गा ढुङ्गा छ।
खुट्टा त क्या सेतो भइरहेछ यार खसेर अनुभव कस्तो भयो रमाइलो सो अब झर्नालाई टाटा बाई बाई भन्ने निस्क्यो हामी त्यो जङ्गलको बिचमा छ त्यो झर्ना त्यो जङ्गलको त्यो जोड्दै छ नि त है हाम्रो त्यहीँबाट त यसरी गइने हो नि त है त्यो होइन थाहै छैन क्या त्यहाँ झर्ना छ भनेर एउटा क्या मजा लाग्ने त राइड यसमा के कम्फर्टेबल है तर बाटोको खत्तम छ यार खतरा
अफ रोड त्यो अटको लागि त्यही हिँड्दो भएर आली हुन्छ है त्यसको बारे पनि कति महिना पुग्यो होइन कति अब रिस्की छ कि दामी छ राइड रिस्की छ कि दामी छ यो राइट त्यहाँ दामी लाग्यो फिक्स त डर त छैन क्या मनमा मतलब लोटिन्छ भने डर त छैन किन त्यस्तो तर ड्राइभर होला नि ड्राइभर रे के सुन्नु मन त तल के भन्छ ड्राइभर रे हुन्छ अब फोरिन चलायो ड्राइभर त हो राइडर हो नि ड्राइभर धन्दा मेरो फोन टिप भइसकेको थियो सो म चाहिँ फेरि किन आयो यही ठाउँमा भन्दा चाहिँ मलाई चाहिँ यो ठाउँमा एन्डिङ गर्नु मन लागेको थियो अनि मैले अगाडि नै गरिसकेको थिएँ तर म लास्टमा फेरि यहीँको एन्डिङ हाल्छु भनेर सो यहाँ त्यति भन्दै आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु अनि नयाँ छ भने सब्सक्राइब गरिदिनु होला अनि यसो मन परेमा कमेन्ट पनि ठोकिदिनु होला ट्याक्क लगाएर अनि अझै आउँदैछ नयाँ नयाँ भिडियोहरू अझै आउँछ राम्रो राम्रो भिडियोहरू आउँछ सो यहाँ टिल देन किप वाचिङ अमेज गो